Continuing the previous questions, अब चाहिँ हामी 2 मार्क्सको क्वेसनहरू गर्छौँ। सो यो 2 मार्क्सको क्वेसनहरूमा चाहिँ के छ भने एकदमै सर्ट सर्ट खालको क्वेसनहरू साथतिर आएर छ योपालि 2 मार्क्स वेट भएको क्वेसनहरू। सो पहिलो क्वेसन चाहिँ के छ 2 मार्क्सको क्वेसन भने व्हाट इज युज्ड टु क्यालिब्रेट स्लिप गजेस? स्लिप गजेस अथवा गज क्यालिब्रेसन, सरी क्यालिब्रेसन केले गर्छ भन्ने छ। सो म अप्सनहरू दिन्छु 1 2 3। अटोकोलिमेटर मिटर, अब क्लिनोमिटर, र तेस्रोमा छ इन्टरफेरोमिटर। सो राइट एन्सर हो इन्टरफेरोमिटर है त। दोस्रो क्वेसन हामीले फास्ट गर्छौँ। सर्ट खालको सजिलो सजिलो अब्जेक्टिभ टाइपको छ क्वेसन्सहरू, र 3-4वटा जति चाहिँ हामीसँग ऊ पनि छ, न्युमेरिकल्सहरू पनि छ। त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा गर्छु। सो अर्को क्वेसन चाहिँ के छ भने सेक्सनल भ्यू क्वेसन छ एउटा। सो सेक्सनल भ्यूलाई आइडेन्टिफाई गर्न सिकेर जानु होला है राम्ररी। जस्तै कस्तो खालको राखेको छ भने जस्तै प्रिभियसली जस्तो खालको थियो त्यस्तै खालको आछ भन्दै थियो मलाई साथीहरूले। सो हाम्रो पालामा चाहिँ के थियो भने यस्तो खालको क्वेसन थियो कि। सो मैले अब यो कतिको बनाउन सक्छु होइन। यस्तो कुरा छ भने यस्तो कुरालाई मैले सेक्सन भ्यू गर्नु पर्यो कहाँ भने यो बिचको सेक्सन छ नि, यो बिचको प्लेनबाट कस्तो देखिन्छ यस्तो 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 यस्तो, अनि यहाँबाट यस्तो यस्तो यस्तो, अनि स्याडो चाहिँ यहाँनिर हुन्छ। सो दिस इज आवर सेक्सन भ्यू क्वेसन। यस्तै यस्तै टाइपको क्वेसनहरू आउँछ। अनि यो क्वेसनहरू चाहिँ गर्नु नबिर्सिनु होला, एउटा सर हेरेर जानु होला है त। सो तेस्रो नम्बरमा क्वेसन छ द टाइम इल्याप्स बिट्विन इनिसियल अर्डरिङ टु रिसिभ अफ न्यू आइटम। सो के हो टाइम इल्याप्स्ड बिट्विन इनिसियल अर्डरिङ एन्ड रिसिभिङ। त्यसको एन्सर थाहा छ है हामीलाई, यसलाई भन्छ लिड टाइम। भनेको मैले अर्डर गरेर कति समयमा चाहिँ मेरो स्टोरेजमा अथवा मेरो इन्भेन्ट्रीमा सामानहरू आइपुग्छ भन्ने कुरा चाहिँ लिड टाइमले दिन्छ। सो पनि 2 मार्क्सको क्वेसनमा आएको रहेछ है। सो 4 नम्बरमा सो 4 इयर्स ल अफ हिट कन्डक्सन आएछ। वाट डज दिस स्टेटमेन्ट सिग्निफाई होला? FOURIER 4 इयर ल अफ हिट कन्डक्सन होइन। सो हामीलाई थाहा छ फोर इयर्स ल अफ रिडक्सन कन्डक्सनले के हुन्छ, हिट कन्डक्सन भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एरिया अनि अर्को टेम्परेचर ग्रेडियन्ट है। रेट अफ हिट कन्डक्सन अथवा हिट कन्डक्सन यो जेनरल कुराहरू सर पढेर जानु होला, नर्मल फर्मुलाहरू हो। अनि त्यसपछि हाम्रो क्वेसन आउँछ साइटको हिस्टोरी चाहिँ किन लिइन्छ। जस्तै यो चाहिँ खासमा मेन्टेनेन्सबाट अथवा रिलायबिलिटी इन्जिनियरिङबाट आएको होइन। सो टाइप अफ मेन्टेनेन्स, प्रिभेन्टिभ मेन्टेनेन्स, ब्रेकडाउन मेन्टेनेन्स, सेड्युल मेन्टेनेन्स, यस्तो कुराहरू थाहा छ होइन। सो यसमा चाहिँ के हुन्छ भने साइट हिस्टोरीमा नापिन्छ कि साइट हिस्टोरी कुनै पनि साइटको इज टेकन इन अर्डर टु, एन्सर चाहिँ के हो, आइडेन्टिफाई पोटेन्सियल hazards and mitigation measure। यो कुरा पनि थाहा हुनु पऱ्यो है त। सो किन साइट हिस्टोरी लिन्छ भने के हजार्ड्सहरू उत्पन्न हुन्छ, हजार्ड्स कुन कुन हजार्ड चाहिँ रिक्समा परिणत हुन सक्छन्, र त्यसको मिटिगेसन मेजरहरू के हुन् भनेर चाहिँ हामीले साइट हिस्टोरी लिन्छौँ। अर्को क्वेसन के छ भने एबिसी मेथड्स केमा युज हुन्छ भनेर छ। एबिसी मेथड्स आर युज्ड इन, सो रिक्स एनालाइसिसमा हो अप्सनहरू है, एनालाइसिसमा हो अथवा प्लानिङमा हो। राइट एन्सर चाहिँ के हो, इन्भेन्ट्री कन्ट्रोल होइन। सो क्वान्टिटी हुन्छ 70% क्वान्टिटी
होइन। अब कसरी नापिन्छ एबिसी एनालाइसिसमा 70%, अर्को 20% अनि अर्को 10%, यसरी 10% सामानले चाहिँ 70% भ्यालु क्यारी गर्छ भने 70% सामानले चाहिँ अर्को 10% भ्यालु क्रिएट गर्छ। अनि यसरी आइडेन्टिफाई गरेर यो 10% सामानलाई चाहिँ क्वान्टिटीलाई चाहिँ राम्ररी म्यानेज गर्ने भने चाहिँ दिज अ गुड टाइप अफ कन्सिडर्ड एज गुड टाइप अफ इन्भेन्ट्री कन्ट्रोल है। अनि त्यसपछि अर्को के छ भने अर्को चाहिँ हाम्रो भिस्कोसिटीको डाइमेन्सन सोधाइ रहेछ। भिस्कोसिटीको डाइमेन्सन यो चाहिँ म गर्दिनँ यहाँ होइन। जुन चाहिँ अब मैले क्वेसन चाहिँ आइडेन्टिफाई गरिदिएँ, यो तपाईँहरू आफै सल्भ गर्नु होला। सो अब यसपछिको क्वेसनहरू चाहिँ सबै न्युमेरिकलहरू छन्। लगभग मैले 7वटा गरेँ भने सेमसँग 9वटा जति न्युमेरिकल छन्। सो आई विल डु द्याट इन नेक्स्ट भिडियो। सी यु इन द्याट भिडियो।